यो औषधि के खाने औषधि के नखाने भन्ने कुरा पनि धेरै नै सामाजिक सञ्जालमा गलत र भ्रमात्मक कुराहरू हामीले देखेका छौँ मध्ये एउटा लामो लिस्टमा यस्तो प्रकारको भिटामिन खाने जिङ्क खाने यस्तो प्रकारको औषधिहरू खाने त्यस्तो कुराहरूलाई चाहिँ हामीले विश्वास नगरौँ र त्यो मध्ये कसैलाई पनि कोभिड भयो भने टाउको दुख्यो ज्वरो आयो भने त्यस्तो बेलामा चाहिँ प्यारासिटामोल भन्ने औषधि पाउँछ जसलाई नेपालीमा सिटामोल पनि भनिन्छ त्यो औषधिलाई खायो भने ज्वरोलाई जिउ दुख्ने टाउको दुख्नेलाई निको पार्न सकिन्छ त्यो बाहेक कसैलाई धेरै नै खोकी लागेको छ भने खोकीको औषधिहरू खाने गर्नुपर्दछ तर खोकीको औषधिहरू बाहेक अर्को चाहिँ बाफ लियो भने पनि फाइदा गर्न सक्दछ त्यो बाहेक अरू धेरै भिटामिनहरू एन्टिबायोटिकहरू नखाउँ एन्टिबायोटिकहरू चाहिँ विभिन्न प्रकारका साइड इफेक्ट्स अथवा खराब प्रकारका इफेक्टहरू पनि गर्न सक्दछ त्यस्तो प्रकारको औषधि खाएर फाइदाभन्दा पनि नोक्सान बढी हुन्छ स्टेरोइड खानुपर्छ भनेर कतिजनाले भन्छन् सामाजिक सञ्जालहरूमा सा आउँछन् स्टेरोइडले कोभिड नाइन्टिन धेरै नै साह्रो पारेको बिरामीहरूलाई निको पार्छ तर त्यस्तो औषधिहरू चाहिँ डक्टरले लेखेर ले अथवा अस्पतालमा गएर मात्रै खान ठिक हुन्छ किनभने स्टेरोइडको फाइदाभन्दा बेफाइदाहरू धेरै नै छन् यदि त्यो बेफाइदाहरूले डक्टरहरूको निर्देश बिना खायो भने त्यसले चाहिँ बेफाइदा बढी गर्न सक्ने हुनाले त्यस्तो औषधिहरू आफै फार्मेसी गरेर लिएर नखान हुन हामी अनुरोध गर्दछौँ यदि श्वास प्रश्वासमा गाह्रो भयो अथवा अक्सिजन नाप्ने घरमा मिटर छ भने अक्सिमिटरमा चाहिँ कम भयो अक्सिजनको मात्रा बयानब्बेभन्दा कम भयो भने के औषधि खानुपर्छ यो सिटामोल अथवा कप्सी सिरप बाहेक भनेर कुनै डक्टर अथवा अस्पतालमा सम्पर्क गर्नुहोला त्यसको लागि चाहिँ आजकल हटलाइन भनेर धेरै प्रकारका हटलाइनहरू सरकारले अथवा नेपाल मेडिकल एसोसिएसन र अन्य संस्थानहरूले पनि त्यस्तो प्रकारका हेल्पलाइनहरू चाहिँ अहिले नम्बरहरू प्रकाशित गरेको छ त्यो नम्बरहरूमा सम्पर्क गर्नुहोला